झण्डै दुई दशक अघि सदरमुकाम बागबजार छेउमा निर्माण गरिदिएको सवारी साधन विश्राम स्थललाई नै हाल बस पार्कको रूपमा प्रयोग गरिएको छ। बागबजार क्षेत्रमा सवारी साधनको चाप अत्यधिक भएकाले यात्रु चढाउने र उतार्ने काम सडकबाटै गर्नुपर्ने बाध्यता रहेको सवारी चालकहरू बताउँछन्। पार्कै सानो भएर हामीलाई पार्किङ गर्न असुविधा भइरहेको छ। अब यताउता नम्बरको गाडीहरू निकाल्नै गाह्रो हुन्छ, हामीलाई गाडी ठोकिने कुरा हुन्छ। चलाउन गर्नुपर्ने थियो, अब एकलो फ्राकले गर्नु, कसैले वाल हालेर फ्राकले बनाउनु, माथि माथिबाट कटिङ गरेर त्यसलाई फ्राकले बनाउनु राम्रो छ। अलिक व्यवस्थापूर्वक साथ हामीलाई पनि सजिलो हुन्थ्यो, यात्रुलाई पनि सजिलो हुन्थ्यो, रोडमा पनि जाम हुन्थेन गाडीहरू। प्रदेश नम्बर 7 7 पहाडी जिल्लाको केन्द्रबिन्दु मानिने डडेलधुरा सदरमुकाम हुँदै दैनिक 500 भन्दा बढी सवारी साधनहरू आवत जावत गर्दछन्। यात्रुवाहक सवारी साधनका अलावा ट्रक, ट्रिपर, लहरी, ट्र्याक्टर र अन्य मालवाहक यातायातका साधनहरूको चाप दिनहुँ बढिरहेको छ। यात्रुवाहक सवारी साधनहरूले यात्रु उतार्ने र चढाउनेदेखि मालवाहक गाडीले सरसामान लोड अनलोड गर्ने काम सडकमै गर्ने भएकाले सदरमुकाम बागबजारमा ट्राफिक व्यवस्थापन गर्न समेत चुनौतीपूर्ण भएको छ। डडेलधुरामा हाल 2 सार्वजनिक यातायातका समितिहरू छन्। दुवै समितिका 100 सवारी साधनहरू पार्किङ कहाँ गर्ने भन्ने मूल समस्या रहेको अग्रतारा डडेलधुरा सार्वजनिक यातायात समितिको गुनासो छ। गाडी हुँदाखेरि अब के छ भने, जस्तै गाउँहरूबाट जिपहरू आउँछ, भित्र राख्ने ठाउँ हुँदैन, राखेको भित्र गाडीहरू छन्, ती गाडीले कहाँ राख्ने, सानो ठाउँ भएको कारणले धेरै गाह्रो भएको अवस्था छ। बाहिर रोडमा राख्ने हो, ट्राफिकले उ गर्छ, कसैको पसलमा राख्ने ठाउँ छैन पसलको अगाडि, होइन, त्यस कारणले धेरै गाह्रो छ। यो कसैले चाख्नु नदिएको अवस्था, हामीले टाइम टाइममा भन्दै आइरहेका छौँ कि यो बस पार्कको साँगुरो भयो, यसको व्यवस्थापन गरिदिनु पर्यो। व्यवस्थित बस पार्कको आवश्यकतालाई महसुस गरी अमरगढी नगरपालिका 5 बस पार्क निर्माणका लागि 60 लाख रुपियाँ विनियोजन गरिएको अमरगढी नगरपालिका डडेलधुराका प्रमुख विश्वेश्वर प्रसाद ओझाले जानकारी दिनुभयो। नयाँ बन्ने बस पार्कको DPR तयार भइसकेको र अब निर्माण कार्य तीव्र गतिमा अगाडि बढ्ने उहाँको भनाइ छ। केही निर्माण कार्य सुरुवात भएको छ र यस वर्ष त्यहाँ DPR निर्माण भइसकेको छ। केही प्राविधिक कुराहरू टुङ्ग्याउन बाँकी छ। यो प्राविधिक कुराहरू टुङ्ग्या सकिने बित्तिकै बस पार्कको कामले तीव्र गतिमा अगाडि बढ्छ र ठुलो क्षेत्रफल छ, जसले 48 क्षेत्रफलमा बस पार्क निर्माण हुँदैछ। बस पार्क अभावमा सदरमुकाम बागबजार तथा तुफान डाँडा क्षेत्रमा दिउँसो सडकमा गाडी रोकिएका हुन्छन्। ट्राफिक प्रहरी गएको बेला हटाउने र बाँकी समयमा उस्तै समस्या हुने गरेको छ। सगरमाथा टेलिभिजनका लागि डडेलधुराबाट वीरेन्द्र जैरीको रिपोर्ट।